उदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै तत्त्वबोध नामक ग्रन्थको आजको विषयलाई प्रस्तुत गरिन्छ। यो भन्दा पहिला तत्त्वमसि महावाक्यबाट कस्ता प्रकारले तत्त्वको ज्ञान हुन्छ भन्ने सम्बन्धमा बताइएको थियो, जसमा चाहिँ तत्त्वमसि महावाक्यमा तत्पद र त्वमपद हुन्छन्। तत्पदको पनि वाच्यार्थ र लक्ष्यार्थ हुन्छ र त्वमपदको पनि वाच्यार्थ र लक्ष्यार्थ हुन्छ। तत्पदको वाच्यार्थ हो ईश्वर चैतन्य र लक्ष्यार्थ हो विशुद्ध ब्रह्म चैतन्य। त्वमपदको वाच्यार्थ हो जीव र त्वमपदको लक्ष्यार्थ हो विशुद्ध आत्मा चैतन्य। र यसमा वाच्यार्थलाई छोडेर सर्वज्ञत्व अल्पज्ञत्व आदि इत्यादि वाच्यार्थलाई सबैलाई परित्याग गरिदिनु पर्छ, छोडिदिनु पर्दछ र केवल लक्ष्यार्थलाई मात्रै लिनु पर्दछ। लक्ष्यार्थलाई लिँदा विशुद्ध चैतन्यलाई मात्रै ग्रहण गरिन्छ र विशुद्ध चैतन्यमा कुनै प्रकारको भेद छैन। आत्मा चैतन्य र ब्रह्म चैतन्य एकै हो। त्यस प्रकारले तत्त्वमसि भने तत् भनेको त्यो विशुद्ध ब्रह्म चैतन्य, त्वमसि भनेको तिमी हो, अर्थात् त्वम भनेको तिमी विशुद्ध आत्मा चैतन्य, तत् त्यो विशुद्ध ब्रह्म चैतन्य एकै हो। त्यसमा कुनै प्रकारको भेद छैन। विशुद्ध ब्रह्म चैतन्य नै विशुद्ध आत्मा चैतन्य र विशुद्ध आत्मा चैतन्य पनि विशुद्ध ब्रह्म चैतन्य नै हो। यसमा कुनै प्रकारको भेद छैन भनेर यस्ता प्रकारले आत्मा र ब्रह्मको एकत्व बोध हुन्छ, ब्रह्मात्मैकत्व बोध हुन्छ, यस्ता प्रकारले बताइएको थियो। अब यो अलिकति हाई लेभलको उच्च कोटिको जटिल विषय हुनाले गर्दाखेरि मनुष्यलाई प्रारम्भमा पहिला बुझ्न अलिकति साह्रो पर्दछ, तर अभ्यास गर्दै गएपछि, प्र्याक्टिस गर्दै गर्दै गएपछि बिस्तारै बिस्तारै बुझिन्छ, अनुभव हुँदै जान्छ। अब यो तत्त्वलाई अनुभव गर्नका लागि यस्तो प्रकारको विशुद्ध ब्रह्म चैतन्य आत्मा चैतन्यको अनुभव गर्नका लागि, ब्रह्म साक्षात्कार गर्नका लागि, आत्मा साक्षात्कार गर्नका लागि, आत्मा साक्षात्कार भन्नु र ब्रह्म साक्षात्कार भन्नु एउटै हो। आत्मा साक्षात्कार भन्नु र ब्रह्म साक्षात्कार भन्नुमा कुनै प्रकारको भेद छैन। त्यसमा ब्रह्म नै आत्मा र आत्मा नै ब्रह्म हो। त्यस कारणले गर्दाखेरि ब्रह्म साक्षात्कार भने पनि आत्मा साक्षात्कार भने पनि जो भन्न आफूलाई सुविधा लाग्छ त्यही भन्न सकिन्छ। अब यहाँनिर यो विशुद्ध ब्रह्म चैतन्य आफ्नो आत्मा साक्षात्कार गर्न, आफ्नो विशुद्ध स्वरूपको साक्षात्कार गर्न, आफूलाई जान्नका लागि, आफ्नो वास्तविक स्वरूपलाई जान्नका लागि मनुष्यले प्रयत्न गर्नु पर्दछ। मनुष्यले अरू विषयलाई जान्ने कोसिस गर्दछ, अरूलाई जनाउने कोसिस गर्दछ, तर ती सबै बाहिरका कुरालाई छोडेर केवल एक ज्ञानी गुरुका सान्निध्यमा रहेर आत्मा तत्त्वलाई जान्ने प्रयत्न गर्नु पर्दछ। आत्मा तत्त्वको साक्षात्कार गर्नका लागि निरन्तर कटिबद्ध भएर अगाडि बढ्नु पर्दछ। अब यो हर कसैले गर्न सक्दैन, यो सम्बन्धमा कसैले सोच्न कल्पना गर्न पनि पहिले सक्दैन। कुनै भाग्यशाली व्यक्ति जसले पूर्व जन्ममा पहिलो जन्ममा धेरै पुण्य गरेका छन्, धेरै धर्म कर्म गरेका छन्, त्यो पुण्य जम्मा भएको छ भने हो त्यो पुण्यका प्रभावले गर्दाखेरि तत्त्व ज्ञान प्राप्त गरौँ, होइन, ज्ञानी सज्जनहरूका पासमा बसौँ, तत्त्व ज्ञान सिकौँ, जीवन कल्याण गरौँ भन्ने इच्छा जाग्दछ। कुनै ऐरे गैरे नथो खैरेलाई यस्तो प्रकारका इच्छा जाग्दैन यो खासमा। जति त्यसलाई वेदान्त पिलाए पनि, जति सुनाए तापनि केही फरक पर्नेवाला छैन। बाल्दोमा पानी हाले जस्तो। तर कुनै यस्ता व्यक्ति हुन्छन्, बहुत कम्ती व्यक्ति, भाग्यशाली व्यक्ति हुन्छन्, जसले पूर्व जन्ममा धेरै पुण्य गरेका, धेरै धर्म कर्म गरेका हुँदाखेरि यो जन्ममा तत्त्वज्ञान प्रति जिज्ञासा जाग्दछ। तत्त्वज्ञान प्राप्त गरौँ, कसरी जीवन कल्याण गरौँ, कसरी ब्रह्म साक्षात्कार गरौँ, कसरी आत्माको अनुभूति गरौँ भन्ने इच्छा जाग्दछ। अब त्यस्ता व्यक्तिले अन्वेषण गर्दछन्, खोज्दछन् उनीहरूले।
त्यस कारणले गर्दाखेरि जिज्ञासुजनले तत्त्वज्ञानी व्यक्तिको अन्वेषण गर्दछन्, तर तत्त्वज्ञानी व्यक्तिहरूले पनि जिज्ञासु व्यक्तिलाई जान्दछन्। यो जिज्ञासु छ, यसलाई सिकाउनु पर्दछ, जनाउनु पर्दछ भनेर यस्ता प्रकारले त्यसलाई बोलाउँदछन्, सम्झाउँदछन्, बुझाउँदछन्, उपदेश दिएर जीवन कल्याणको मार्ग देखाउँदछन्। जस्ता प्रकारले भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश दिनुभयो, अष्टावक्रले राजा जनकलाई उपदेश दिनुभयो, जनक राजाले सुखदेवजीलाई उपदेश दिनुभयो, सुखदेवजीले अन्य ऋषि महर्षिहरूलाई उपदेश दिनुभयो। यस्ता प्रकारको आचार्य परम्परा, उपदेशको जुन परम्परा छ यो चलिरहेको छ। त्यस कारणले गर्दाखेरि जिज्ञासु व्यक्तिलाई तत्त्वज्ञानको उपदेश दिनुपर्दछ। जसले सुन्न चाहन्छन्, सिक्न चाहन्छन्, जान्न चाहन्छन्, उनीहरूलाई सिकाउनु, जनाउनु ज्ञानीजनहरूको कर्तव्य हो। कोही पनि हुन सक्छ त्यो। त्यस कारणले गर्दाखेरि ती भाग्यशाली व्यक्तिहरू जो छन् उनीहरूले तत्त्वज्ञानका लागि सबै विषयलाई परित्याग गर्दछन्। सामान्य मनुष्य संसारका विषयमा आसक्त हुन्छन्, संसारी विषयमा आसक्त हुन्छन्, धन जन, घर गृहस्थी, पति पत्नी पुत्र इत्यादि सबैप्रति आसक्त हुन्छ व्यक्ति। तर कोही कोही जिज्ञासु व्यक्तिले ती सबैलाई परित्याग गर्न चाहन्छ, सबैलाई छोडिदिन्छ र अगाडि बढ्दछ। सांसारिक प्रपञ्चलाई छोडेर अगाडि बढ्न चाहन्छ। हो त्यसलाई तत्त्वको उपदेश दिनु फलीभूत हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्ता मानिसलाई विषयबाट वैराग्य हुन्छ, कोहीसँग मतलब हुँदैन, केहीसँग मतलब हुँदैन। त्यस्ता व्यक्तिलाई विषयबाट वैराग्य हुन्छ। वैराग्य भएपछि कुनै तत्त्वज्ञानी व्यक्ति, सज्जन ज्ञानी व्यक्तिका साथमा गएर, पासमा गएर बसेर तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया, उनीहरूको सेवा पनि गर्दछन्, प्रश्न पनि गर्दछन्, जिज्ञासा राख्दछन् र सिक्दै सिक्दै अगाडि बढेर ब्रह्म साक्षात्कार गरेर आफ्नो जीवनलाई सार्थक बनाउँदछन्, सफल बनाउँदछन्। अब दोस्रो कोटिको व्यक्ति हुन्छ मन्द मध्य अधिकारी, जसलाई केही पनि थाहा छैन, जान्दैन, विषयमा रचे पचेर बसेको छ, बन्धनमा बसेको छ, अलिअलि चेष्टा त गर्छ, कोसिस गर्दछ, तर अगाडि बढ्न सक्दैन। किन त वैराग्य हुँदैन उसलाई। विषयबाट वैराग्य नभइकन ज्ञान सफल हुँदैन। विषयबाट वैराग्य हुनु अनिवार्य छ। विषयबाट वैराग्य नभइकन कोही पनि ज्ञानी बन्न सक्दैन। ज्ञानको अभिमान हुन सक्दछ, तर ज्ञानी बन्न सक्दैन। किन त भन्दा वैराग्य बहुत जरुरी हुन्छ, अति आवश्यक हुन्छ। त्यस कारणले गर्दाखेरि पहिला हुनु पर्यो विवेक, दोस्रो हुनु पर्यो वैराग्य, त्यहाँबाट सर्वसम्पत्ति र मुमुक्षु साधन चतुष्टय सम्पन्न हुनु अनिवार्य छ भनेर बताइएको छ। अब यस्ता प्रकारले उनीहरू बताउँदै अगाडि बढिन्छ। अब जसले ब्रह्म साक्षात्कार गर्दछ ऊ जीवन मुक्त हुन्छ। जसले सम्पूर्ण विषयलाई परित्याग गरेर तत्त्वज्ञानी व्यक्तिका शरणमा गएर वेदान्तको श्रवण मनन निधिध्यासन गरी तत्त्वको साक्षात्कार गर्दछ, ब्रह्म साक्षात्कार गर्दछ, उसले जीवन मुक्त हुन सक्दछ, उसलाई जीवन मुक्त मानिन्छ। ब्रह्म साक्षात्कार हुने बित्तिकै ऊ जीवन मुक्त हुन्छ। जीवनमा नै, जीवित अवस्थामा नै मुक्त हुन्छ, सबै बन्धनहरूलाई तोड्दछ, नष्ट गर्दछ र मुक्त हुँदछ। यस्तो प्रकारले बताइयो। अब यहाँनिर बताइँदैछ ननु जीवन मुक्त क, जीवन मुक्त कसलाई भनिन्छ भनेर भन्दा यस्तो प्रकारले यहाँनिर जिज्ञासा हुँदा बताउनुहुन्छ। यथा देहो अहम पुरुषो अहम ब्राह्मणो अहम क्षत्रियो अहम शूद्रोहम अस्मीति दृढ निश्चय तथा नाहम ब्राह्मणो नाहम क्षत्रियो न वैश्यो न शूद्रो न पुरुष किंतु असंग सच्चिदानंद स्वरूप सप्रकाश रूप सर्वांतर्यामी चिदाकाश रूपो अहम अस्मीति दृढ़ निश्चय रूप अपरोक्ष ज्ञानवान ब्रह्मैवाहमिति अपरोक्ष ज्ञानेन निखिल कर्म बन्ध निर्मुक्तो जीवन मुक्त। यस्ता प्रकारले बताउनु भयो। अब यसलाई स्पष्ट रूपले बुझौं। यस्तो प्रकारले बताउँ। जीवन मुक्त को हो, कसलाई जीवन मुक्त भनिन्छ भन्दाखेरि यहाँ बताउनुहुन्छ जसले म देह हुँ,
पहिले अज्ञानी अवस्थामा त मनुष्यले आफूलाई शरीर मान्दछ नि त। अज्ञानी व्यक्तिले आफूलाई शरीर मान्दछ भने ज्ञानी व्यक्तिले आफूलाई ब्रह्मस्वरूप मान्दछ। ज्ञानी र अज्ञानीमा यति नै फरक छ। ज्ञानी कुनै चमत्कारी हुँदैन, हातमा लड्डु निकालेर बाँड्दैन ज्ञानीले प्रकट गरेर। ज्ञानी र अज्ञानीमा अन्तर कति हुन्छ भने अज्ञानीले आफूलाई शरीर मान्दछ, इन्द्रिय मान्दछ, प्राण मान्दछ, बुद्धि मान्दछ, तर ज्ञानी व्यक्तिले आफूलाई ब्रह्मस्वरूप मान्दछ। यस्तो प्रकारले यति नै अन्तर छ, केही अरू फरक छैन। र यस्तो प्रकारले यहाँनिर बताउनुहुन्छ देहोहम पुरुषोहम। मनुष्यले अज्ञानीले के गरेर छ, म देह हुँ, म शरीर हुँ भनेर मान्दछ। त्यसै प्रकारले अर्को अहम पुरुषोहम, म पुरुष हुँ अथवा स्त्री हुँ, यस्तो प्रकारले मान्दछ अज्ञानी व्यक्तिले। त्यसै प्रकारले अर्को छ अहम ब्राह्मण हुँ, म ब्राह्मण हुँ। शरीर ब्राह्मण कुलमा उत्पन्न भएपछि आफूलाई ब्राह्मण मान्दछ। शरीर क्षत्रिय कुलमा, शरीर उत्पन्न भएको कुन कुलमा उत्पन्न भएको थियो त्यही मान्दछ आफूलाई। शरीर ब्राह्मण कुलमा उत्पन्न भएको छ भने आफूलाई ब्राह्मण मान्दछ। क्षत्रिय कुलमा उत्पन्न भएको छ भने आफूलाई क्षत्रिय मान्दछ। शूद्र कुलमा उत्पन्न भएको छ आफूलाई शूद्र मान्दछ। शूद्रोहम अस्मिति दृढ निश्चय, दृढ निश्चय हुन्छ म पुरुष हुँ, म ब्राह्मण हुँ, म क्षत्रिय हुँ, म वैश्य हुँ, म शूद्र हुँ, यस्तो प्रकारले मान्दछ। शरीरलाई नभए शरीर जुन कुलमा उत्पन्न भएको छ तदनुसार मनुष्यले मान्दछ म पुरुष हुँ अथवा म स्त्री हुँ, म ब्राह्मण हुँ अथवा क्षत्रिय हुँ अथवा वैश्य हुँ वा शूद्र हुँ, यस्तो प्रकारले मान्दछ। तर ज्ञानी व्यक्ति जो छ, तत्त्वज्ञानी व्यक्ति जो छ, उसले न ब्राह्मण नाहम ब्राह्मण, म ब्राह्मण होइन। ब्राह्मण चाहिँ यो शरीर हो, शरीर ब्राह्मण कुलमा उत्पन्न भएको, त्यसलाई मनुष्यले ब्राह्मण मान्दछ। तर म ब्राह्मण होइन, न क्षत्रिय, म क्षत्रिय पनि होइन, क्षेत्रीय पनि होइन। यो शरीर क्षत्रिय कुलमा उत्पन्न भयो, यो शरीर क्षत्रिय हुन सक्छ, तर म क्षत्रिय होइन। न वैश्य, म वैश्य पनि होइन, यो शरीर वैश्य कुलमा उत्पन्न भयो हुन सक्छ, तर म वैश्य होइन। न शूद्र, म शूद्र पनि होइन, यो शरीर शूद्र कुलमा उत्पन्न भयो होला, तर म शूद्र होइन। न पुरुष, म पुरुष पनि होइन, न स्त्री, न स्त्री पनि होइन, म स्त्री पनि होइन, पुरुष पनि होइन, किन्तु असंग सच्चिदानंद स्वरूप स्वयं प्रकाश रूप सप्रकाश रूप सर्वांतर्यामी चिदाकाश रूप अहम अस्मि। अर्थात म सच्चित आनंद स्वरूप, सत्स्वरूप, चैतन्य स्वरूप र आनंद स्वरूप आत्मा, आत्माको यो स्वरूप यस्तो छ। आत्मा कस्तो छ भने सत्स्वरूप छ, आत्मा सत्य स्वरूप छ, चैतन्य स्वरूप छ। चैतन्य सबैलाई म छु, म हुँ भन्ने ज्ञान भइरहेको छ। सत्स्वरूप छ, म छु भन्ने ज्ञान भइरहेको छ। आनन्द स्वरूप छ आत्मा, आनन्द स्वरूप, परम सुख स्वरूप छ, आनन्द स्वरूप छ आत्मा। यस्तो प्रकारले जस्तो प्रकारले अग्नि तातो हुन्छ, सूर्य प्रकाश हुन्छ, त्यस्तै प्रकारले आत्मा पनि आनन्द स्वरूप छ। यस्तो प्रकारको सच्चित आनन्द स्वरूप, सब प्रकाश रूप, स्वयं प्रकाश रूप, सर्वान्तर्यामी, सबैका हृदयमा घट घट बासी, सबैका हृदयमा विद्यमान छ। आत्मा त सर्वत्र छ, सबैमा छ। चिदाकाश रूप, चैतन्य आकाश रूप अहम अस्मि। चैतन्य आकाश जस्तो प्रकारले आकाश सूक्ष्म छ, सर्वव्यापक छ, आकाश सबैतिर छ, त्यस्तै प्रकारले आत्मा पनि सबैतिर छ, प्रकाश रूप छ। त्यस्तो प्रकारको दृढ निश्चय रूप, यस्तो प्रकारको दृढ निश्चय हुन्छ। अज्ञानीलाई म शरीर हुँ, ब्राह्मण हुँ, स्त्री हुँ, पुरुष हुँ, ब्राह्मण हुँ, क्षत्रिय हुँ, वैश्य हुँ, शूद्र हुँ भन्ने दृढ निश्चय हुन्छ, एकदम पक्का म हेर्छु भन्ने हुन्छ। तर ज्ञानी व्यक्तिलाई म ब्राह्मण, क्षत्रिय, वैश्य, स्त्री, पुरुष, शूद्र केही पनि होइन, म चाहिँ सच्चित आनन्द स्वरूप आत्मा हुँ, यस्तो प्रकारको दृढ निश्चय अपरोक्ष ज्ञान हुन्छ। यस्तो प्रकारको अपरोक्ष ज्ञान, प्रत्यक्ष ज्ञान हुन्छ यस्तो प्रकारको। र ब्रह्मैव अहमस्मि, म ब्रह्म स्वरूप हुँ, म ब्रह्म नै हुँ,
शरीर इंद्रिय मन बुद्धि प्राण ब्राह्मण क्षत्रिय वैश्य शूद्र स्त्री पुरुष म केही होइन, म चाहिँ ब्रह्म स्वरूप हुँ, आत्मा स्वरूप हुँ। यस्तो प्रकारको अपरोक्ष ज्ञानद्वारा निखिल कर्म बन्ध निर्मुक्त जीवन मुक्त, सबै प्रकारका कर्महरूलाई नष्ट गर्दछ, सबै प्रकारका कर्म बन्धनहरूबाट मुक्त हुँदछ जो उसैलाई जीवन मुक्त मानिन्छ। जीवित अवस्थामा नै मुक्त छ, जीवनमै मुक्त छ, उसलाई जीवन मुक्त मानिन्छ। यस्तो प्रकारले हामीले बताइएको छ। यस्तो प्रकारले अब यहाँनिर बताइएको छ जीवन मुक्त को भनेर पहिले प्रश्न गरेको छ। किनभने देखेन, जीवन मुक्त हुँ भन्ने व्यक्ति संसारमा भेट्न सकिँदैन कोही पनि, काहीँ न कहाँ कुनै न कुनै बन्धनमा फँसेको छ। म जीवन मुक्त छु भन्ने को छ संसारमा? त्यस्तो व्यक्ति भेट्न बडा मुस्किल छ, बडा कठिन छ। ज्ञानी व्यक्ति भेट्न बडा कठिन छ संसारमा। मूर्ख पाइलै पाइला भेटिन्छ, घरै परै प्रत्येकमा मूर्ख भेटिन्छ। भले आफूलाई ज्ञानी मानोस् तर छ परम मूर्ख, त्यस्तो भेटिन्छ। तर ज्ञानी व्यक्ति भेट्न बडा कठिन छ, ज्ञानी व्यक्तिको दर्शन पाउन बडा कठिन छ, उनीहरूको सान्निध्य प्राप्त गर्न बडा कठिन छ। जसले चाहिँ वेद वेदान्तको विधिवत अध्ययन गरेर श्रवण मनन गरेर सन्यास आश्रममा रहेर ब्रह्मनिष्ठ भएर ब्रह्म तत्त्वको चिन्तन गर्दछन्, अरूलाई मार्गदर्शन गर्दछन् भने त्यस्ता व्यक्ति भेट्न संसारमा बडा दुर्लभ छ। वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ, भगवान श्रीकृष्णले बताउनुहुन्छ यो सारा जगत ब्रह्म स्वरूप हो भनेर यस्तो प्रकारले अनुभव गर्ने र बताउने व्यक्ति भेट्न संसारमा स महात्मा सुदुर्लभ, अत्यन्त दुर्लभ छ त्यस्तो व्यक्ति भेट्न। भेटे पनि चिन्दैन, मान्छेले बुझ्नै सक्दैन। यस्ता प्रकारले बताइन्छ जो ज्ञानी मनुष्य आफ्नै ईश्वरको र संसारको वास्तविकतालाई जान्दछ। जुन ज्ञानी मनुष्यले आफ्नो वास्तविक स्वरूप पनि जान्दछ, संसारको वास्तविकतालाई पनि जान्दछ, ईश्वरको वास्तविकतालाई पनि जान्दछ र अहंकारलाई पनि छोडिदिन्छ। उसले माया मोहदेखि पनि पूर्ण रूपले मुक्त छ, त्यसैलाई जीवन मुक्त भनिन्छ। सोही जीवन मुक्त जसले आफ्नो वास्तविक स्वरूपलाई पनि जान्दछ, संसारको वास्तविकता के हो भन्ने जानेको छ, ईश्वरको वास्तविक स्वरूप के हो भन्ने पनि यथार्थ रूपले जानेको छ र संसारका सबै प्रकारका अहमता ममतादेखि मुक्त छ भने उसैलाई जीवन मुक्त मानिन्छ। जीवन मुक्त हुनको लागि यस्तो प्रकारको हुनु पर्दछ। यो बताउन सुन्न बडा सजिलो लाग्दछ, जान्न सुन्न बडा आनन्द आउँदछ, तर हुन कठिन छ। हुनु पर्यो नि, नभइकन त हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँ अब फेरि बताइन्छ जसलाई ब्रह्म र आत्माको एकत्वको ज्ञानले अविद्या तथा अविद्याका कार्यको विनाश भएको छ, अर्थात् जसले आफ्नो स्वरूपलाई जानेको छ, आत्मा साक्षात्कार गरेको छ, जसले ब्रह्म साक्षात्कार गरेको छ, ब्रह्म नै आत्मा हो र आत्मा नै ब्रह्म हो भन्ने यस्तो प्रकारको दृढ निश्चय गरेर आफूलाई ब्रह्म स्वरूप जानेको छ, ब्रह्म स्वरूप अनुभव गरेको छ, त्यो व्यक्ति जीवन मुक्त हुन्छ। अब यहाँ के छ त भन्दा अविद्या जो छ नि अज्ञान, त्यो अज्ञानका दुईटा शक्ति हुन्छन्। यो पहिले पनि बताइएको छ, एउटा आवरण शक्ति हुन्छ, एउटा विक्षेप शक्ति हुन्छ। आवरण भनेको ढाक्नु, विक्षेप भनेको डिस्टर्ब गर्नु, त्यसमा विक्षिप्त बनाउने, त्यसलाई एकदम सक्रिय बनाउँदछ। र आवरण शक्ति र विक्षेप शक्ति र आवरण शक्तिले वास्तविक आफ्नो स्वरूपलाई ढाकिदिन्छ, सत्यलाई ढाकेको छ। जस्तो प्रकारले बादलले घामलाई ढाक्दछ, सूर्यलाई ढाक्दछ, खरानीले अग्निलाई ढाक्दछ, त्यस्तै प्रकारले आवरण शक्तिले अविद्याको अज्ञानको आवरण शक्तिले आफ्नो स्वरूपलाई ढाकेको छ। अब स्वयं आत्मा हो, स्वयं ब्रह्म स्वरूप हो, तर कसैलाई पनि म ब्रह्म स्वरूप हो, आत्मा स्वरूप हो भन्ने अनुभव छैन, हुँदैन। आफूलाई शरीरै मान्दछ, स्त्री मान्छ, पुरुष मान्छ, ब्राह्मण मान्छ, क्षत्रिय मान्छ, अनेक प्रकारका अन्य नाम रूपहरू मान्दछ, तर आफूलाई ब्रह्म स्वरूप आत्मा स्वरूप मान्दैन, जान्दैन। किन त भन्दा त्यो अविद्याको आवरण शक्तिले आफ्नो स्वरूपलाई बुद्धिलाई ढाकिदिएको छ। त्यस कारणले गर्दाखेरि आफूलाई ब्रह्म स्वरूप जान्दैन, आत्मा स्वरूपले अनुभव गर्न सक्दैन।
त्यसै कारणले गर्दाखेरि आत्माको एकत्व ज्ञान पनि हुँदैन, ब्रह्म र आत्माको एकत्व ज्ञान हुँदैन। अब त्यो आवरण शक्तिले आफ्नो स्वरूपलाई ढाकेपछि विक्षेप शक्तिले गर्दा उल्टा अनुभव हुन्छ। विक्षेप शक्तिले उल्टा अनुभव हुन्छ। जस्तो प्रकारले डोरी छ, सर्प देखिन्छ, त्यहाँ ठुटो छ, भूत देखिन्छ, भालु के हात्ती केही देखिन्छ। त्यो जो छ त्यो चाहिँ देखिँदैन, त्यसको चाहिँ अनुभव हुँदैन। जो चाहिँ छैन त्यसको चाहिँ देखिन्छ, त्यसलाई देखिन्छ, त्यो चाहिँ अनुभव हुँदैछ। अब जो ब्रह्मस्वरूप हो, आत्मास्वरूप आफै, तर म ब्रह्मस्वरूपमा, आत्मास्वरूपमा, सच्चित आनन्द स्वरूप भन्ने अनुभव छैन, रियलाइज गर्न सक्दैन। अब जुन चाहिँ छैन, जो चाहिँ होइन, अब ऊ शरीर होइन, स्त्री पुरुष ब्राह्मण क्षत्रिय वैश्य शूद्र केही पनि होइन, तर त्यो नभएको चाहिँ आफूलाई हुँदैछ। म पुरुष हुँ, म स्त्री हुँ, म ब्राह्मण हुँ, क्षत्रिय हुँ, वैश्य हुँ इत्यादि नाना प्रकारका यिनीहरू सबै अनुभव हुँदैछ, उल्टो अनुभव हुन्छ। यो केले गर्दा भयो त भन्दा आवरण शक्तिले आफ्नो स्वरूपलाई ढाकिदियो, विक्षेप शक्तिले यस्तो प्रकारको उल्टो अनुभव भयो। अविद्याको जो आवरण शक्ति र विक्षेप शक्ति दुईटा छन्, अज्ञानका दुईटा शक्ति छन्। अब आवरण शक्तिले स्वरूपलाई राखेपछि विक्षेप शक्तिद्वारा यस्तो प्रकारको विपरीत अनुभव भयो, विपर्याय भयो, उल्टा अनुभव भयो। वास्तवमा हो आत्मा विशुद्ध ब्रह्म स्वरूप, तर आफूलाई मान्छ पुरुष स्त्री ब्राह्मण क्षत्रिय वैश्य शूद्र नाना प्रकारका मान्छ, शरीर इन्द्रिय प्राण मन बुद्धि मान्दछ। यस्तो प्रकारको सबै केले गर्दा भयो त भन्दा त्यो अविद्याको आवरण शक्तिले स्वरूपलाई राखिदियो, विक्षेप शक्तिद्वारा यस्तो विपरीत अनुभव भयो, उल्टो अनुभव भयो। र यस्तो प्रकारले आफ्नो स्वरूपको अनुभव हुन सक्दैन मनुष्यलाई। यो उल्टो अनुभव भएपछि मनुष्यले म आत्मास्वरूप ब्रह्मस्वरूप भने दृढ निश्चय हुन सक्दैन। जसले आफ्नो वास्तविक स्वरूप होइन भनेर यसलाई जान्दछ त्यसको मात्र दृढ निश्चय हुन्छ। अर्थात् जसले म स्त्री पनि होइन, पुरुष पनि होइन, ब्राह्मण क्षत्रिय वैश्य शूद्र केही पनि होइन, शरीर प्राण मन बुद्धि केही पनि होइन, म चाहिँ विशुद्ध आत्मास्वरूप हो भनेर दृढ निश्चय हुन्छ, पक्का डिसिजन लिन्छ, त्यही व्यक्तिले मात्रै आत्मस्वरूपलाई जान्न सक्दछ। तर सामान्य व्यक्तिलाई के हुन्छ त भन्दा म शरीर हुँ, म पुरुष हुँ, म नारी हुँ, म ब्राह्मण हुँ, म क्षत्रिय हुँ, म वैश्य हुँ, म शूद्र हुँ इत्यादि भ्रामक ज्ञान हुने गर्दछ। तर शुद्ध बुद्ध मुक्त स्वभाव भएको ब्रह्मस्वरूप आत्मा हो भन्ने ज्ञान हुँदैन। किन त भन्दा विक्षेप शक्तिले गर्दा यस्तो प्रकारको भयो सबैलाई। म ब्रह्म हुँ भन्ने अनुभूति हुँदैन। म ब्रह्मस्वरूप हुँ जो हो सो अनुभव हुनुपर्ने त्यो चाहिँ हुँदैन, उल्टा अनुभव हुन्छ। म जीव हुँ यस्तो प्रकारको उल्टा अनुभव गराइदिन्छ। जस्ता प्रकारले त्यहाँ डोरीमा सर्प देखियो, डोरी छ त्यहाँनिर, डोरी चाहिँ जानिँदैन, तर जुन चाहिँ छैन सर्प छँदैछ नि त्यो चाहिँ अनुभव हुँदैछ, त्यो चाहिँ प्रतीत हुँदैछ, त्यसको रियलाइज हुँदैछ। यस्तो प्रकारको उल्टो ज्ञान, विपरीत ज्ञान। किन त भन्दा त्यो डोरी हो भनेर डोरीलाई अविद्याको अज्ञानको आवरण शक्तिले ढाकिदियो, ढाकेपछि त्यो डोरीमा सर्प देखियो। त्यस्तै प्रकारले आफ्नो आत्मा स्वरूपलाई पनि अविद्याको अज्ञानको आवरण शक्तिले ढाकेपछि आफूलाई यी नाना प्रकारका नाम रूप विभिन्न प्रकारका प्रपञ्चका बखेडाको अनुभव हुन्छ, तर म विशुद्ध ब्रह्मस्वरूप म आत्मा हो भन्ने अनुभव हुँदैन, यो फिल हुँदैन। यस्ता प्रकारले वेदान्तको प्रक्रिया अनुसार ब्रह्म चिन्तन गर्नुपर्दछ। अब अपरोक्ष ब्रह्म ज्ञान हुने बित्तिकै, अपरोक्ष माने प्रत्यक्ष म ब्रह्मस्वरूप नै हुँ भनेर यस्तो प्रकारको साक्षात्कार हुने बित्तिकै अविद्याको आवरण शक्ति नष्ट हुन्छ, र आवरण शक्ति नष्ट भएपछि विक्षेप शक्तिको पनि बाध हुन्छ, विक्षेप शक्ति पनि नष्ट हुन्छ। त्यसमा अर्थ छ त्यसबाट जति बेला अविद्याको आवरण शक्ति नष्ट हुन्छ त्यति बेला विक्षेप शक्ति पनि बाधित हुन्छ। त्यसबाट बाधित भए तापनि जीवनभरि त्यसको आवाज भइरहन्छ। अब तत्त्व ज्ञान भयो, ब्रह्मस्वरूप हुँ भने ब्रह्म साक्षात्कार त भयो समयमै, तर पनि विक्षेप शक्तिले जीवनभरि असर गरिरहन्छ। तर अन्तिममा गएर मुक्त हुनमा कुनै प्रकारको बाधा पनि हुन सक्दैन, बाधित भएको हुन्छ। जस्तो प्रकारले डढेका डोरीले बाँध्दैन नि, कहाँ त्यो डोरीले मात्रै बाँध्दछ, त्यो डोरीलाई भुइँमा राखेर मट्टी लगाएर आगो लगाइदियो भने हेर्दा यहाँ डोरी जस्तै देखिन्छ, त्यो डढे पनि तर बाँध्न सक्दैन त्यसले।
भुटेको बिउ उम्रिँदैन, काँचो बिउ मात्रै उम्रिन्छ। त्यसै प्रकारले एकपल्ट बाधित भइसकेपछि त्यो जीवनभरि आवाज भए त त्यसको फिल भए तापनि त्यो अविद्याले, अज्ञानको जो विक्षेप शक्ति छ त्यसले बाँध्न इज्जत गर्न सक्दैन, अनिष्टकारक हुँदैन। यस्ता प्रकारले जान्नु पर्दछ। किनकि व्यक्तिलाई म सच्चिदानन्द स्वरूप ब्रह्म हुँ भन्ने अपरोक्ष ज्ञानको दृढतापूर्वक निश्चय भइरहन्छ। विक्षेप शक्तिले डिस्टर्ब गरे तापनि भित्र हृदयबाट म चाहिँ विशुद्ध ब्रह्म स्वरूप हुँ। म शरीर होइन, इन्द्रिय प्राण मन बुद्धि केही होइन, स्त्री होइन, पुरुष होइन, म ब्राह्मण क्षत्रिय वैश्य शूद्र केही होइन, म चाहिँ विशुद्ध ब्रह्म स्वरूप हुँ, आत्मा हुँ। यस्तो प्रकारको दृढ निश्चय भइरहन्छ, ब्रह्म स्वरूपको अनुभूति भइरहन्छ। त्यस कारणले गर्दाखेरि उसलाई विक्षेप शक्तिले बाँध्न सक्दैन। जस्ता प्रकारले पंखा चलिरहेको छ, फ्यान चलिरहेको छ, त्यसलाई स्विच अफ गरिदिएपछि पनि धेरै बेरसम्म घुमिरहन्छ। त्यो बिस्तारो घुम्दै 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 अनि मात्रै बन्द हुन्छ। यो त स्विच अफ त भयो, तर त्यो पंखा घुम्न छोडेको हुँदैन, घुमिरहन्छ। त्यस कारणले गर्दाखेरि तत्त्वज्ञान भइकन पनि मनुष्यलाई केही समयसम्म, जीवन पर्यन्त बाँचुन्जेलसम्म विक्षेप शक्तिको प्रतीति भइरहन्छ, तर अन्तिममा गएर नष्ट हुन्छ। यस्ता तत्त्वज्ञानी व्यक्तिलाई जीवन मुक्त भनिन्छ। र जहिले व्यक्तिको प्रारब्ध भोग समाप्त हुन्छ, प्रारब्ध कर्म छ, त्यो प्रारब्ध भोग समाप्त भएपछि हुन्छ, त्यति बेला विक्षेप शक्तिको पनि नाश हुन्छ र ज्ञानी व्यक्ति पूर्ण रूपले मुक्त हुन्छ। जीवनभरि प्रारब्ध, अब यो जीवनभरि के भोग्नु छ, के हुनु छ, त्यो भएरै छोड्छ, विरोध गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि जीवनभरि हुने कुरा भइरहन्छन्। साक्षी भावले तिनीहरूलाई विचार गर्दै भोग्दै भोग्दै जानु पर्दछ। जुन दिन गएर शरीर पुरा हुन्छ, शरीर नष्ट हुन्छ, त्यो दिन पहिले ब्रह्मस्वरूप भएको हुन्छ, त्यो दिन मुक्त हुन्छ। त्यस कारणले गर्दाखेरि प्रारब्ध छैन्जेलसम्म विक्षेप शक्ति रहिरहन्छ। प्रारब्ध नष्ट भएपछि विक्षेप शक्ति पनि नष्ट हुन्छ। यस्तो प्रकारले जान्नु पर्दछ। तर जहिले व्यक्तिले म ब्रह्म हुँ, म ब्रह्मस्वरूप हुँ भनेर यस्तो प्रकारले अपरोक्ष ज्ञान हुन्छ, त्यति बेला लौकिक अलौकिक सम्पूर्ण कर्म बन्धनहरूदेखि मुक्त हुन्छ। उसैलाई जीवन मुक्त भनिन्छ। जीवन मुक्त हुनु नै मनुष्यको जीवनको लक्ष्य हो, उद्देश्य हो, पर्छ। यस्तो प्रकारले जान्नु पर्दछ। यस प्रकार बताएपछि अब यहाँनिर बताइन्छ, अगाडिको प्रसङ्ग छ। यस्ता प्रकारले जीवन मुक्तका सम्बन्धमा बताएपछि अब बताउनुहुन्छ कर्माणि कति विधानि, कर्म कति प्रकारका हुन्छन्। यस्तो प्रकारले यहाँनिर बताउनुहुन्छ कर्म कति प्रकारका हुन्छन् भन्दाखेरि आगामी संचित प्रारब्ध भेदेन त्रिविधानि सन्ति। कर्म 3 प्रकारका हुन्छन्, आगामी कर्म, सञ्चित कर्म र प्रारब्ध कर्म। यस्तो प्रकारले आगामी सञ्चित र प्रारब्धका भेदले कर्म 3 प्रकारका हुन्छन्। एउटा हुन्छ आगामी कर्म, एउटा हुन्छ सञ्चित कर्म र अर्को हुन्छ प्रारब्ध कर्म। यस्तो प्रकारले यहाँनिर कर्म 3 प्रकारका हुन्छन् भनेर बताइएको छ। र यहाँनिर अगाडि बताउनुहुन्छ आगामी कर्म किम। अब यी 3 प्रकारका कर्मका सम्बन्धमा बताइन्छ। आगामी कर्म भनेको के हो भनेर बताउँदा ज्ञानोत्पत्त्यनन्तरम ज्ञाने देह कृतम पुण्य पाप रूपम कर्म इति अभिधीयते। अर्थात् अब यो आगामी कर्म भनेको चाहिँ ज्ञान उत्पत्ति भएपछि ज्ञानीका शरीरले गरेका पाप तथा पुण्य रूप कर्महरू जति छन् ती आगामी कर्म हुन्। जसलाई तत्त्वज्ञान भयो, म ब्रह्मस्वरूप हुँ भने ब्रह्म साक्षात्कार भयो। ब्रह्म साक्षात्कार भइसकेपछि आत्मा र ब्रह्मको एकत्व बोध भएपछि पनि उसले कर्म त गर्छ। लोक उपकारका लागि कर्म गर्ला, कसैलाई मार्गदर्शन गर्नका लागि कर्म गर्ला। र त्यस्तो कर्म गर्दै जाँदा जति पाप पुण्य कर्म हुन्छन् तिनीहरूलाई आगामी कर्म भनिन्छ। तत्त्वज्ञान भएपछि, ब्रह्म साक्षात्कार भएपछि, ब्रह्म साक्षात्कार भइसकेपछि पनि त कर्म गर्छ। जीवन यात्राका लागि कर्म गर्दछ, बाँचुन्जेलका लागि भिक्षाटन आदि पनि गर्दछ, अथवा कुनै लोक सङ्ग्रहका लागि उपकार गर्ला, सेवा गर्ला, देश सेवा, समाज सेवा,
यस प्रकारले उपदेश गर्ने मार्गदर्शन गर्ने कर्महरू गर्ला। अब त्यो कर्म गर्दै जाँदाखेरि अनेक प्रकारका भुल त्रुटि पनि हुन सक्छन्, गल्ती पनि हुन सक्छन्, पाप पुण्य पनि हुन सक्छन्, कर्म पनि पुण्य कर्म पनि सम्पादन हुन सक्छन्। त्यस कारणले गर्दाखेरि हो त्यति बेला ती जति पनि कर्म हुन्छन् ती सबैलाई आगामी कर्म भनिन्छ। यस प्रकारले त्यो आगामी कर्म जति पनि छन् ती बेला आगामी कर्म भनेको ज्ञान भएपछि गरिने हुने कर्महरू। ज्ञान भएपछि कोही एकान्तमा रुखका फेना बसेर मस्त समाधिमा रह्यो भने सक्यो, काम सक्यो, केही गरेनन् भने। तर अब लोकोपकार भयो, संसारमा व्यवहारमा कुनै गर्न लागेपछि अब कुनै पाप पनि होलान्, पुण्य कर्म पनि होलान्, हो त्यसो छ। यस प्रकारले त्यो ज्ञान भएपछि, ज्ञान भए पश्चात जति कर्महरू गरिन्छन् ती हुने कर्मलाई आगामी कर्म भनिन्छ। र अब अर्को छ सञ्चित कर्म। सञ्चितम कर्म किम? सञ्चित कर्म भनेको के हो भन्दाखेरि अनन्त कोटि जन्मना बीजभूतम सद् यत् कर्म जातम पूर्वोपार्जितम तत् सञ्चितम कियम। अर्थात सञ्चित कर्म के हो भने अनन्त कोटि जन्मना, मनुष्यको जन्म मरण कहिलेदेखि सुरु भयो यो कुनै गन्ती त छैन, कसैले क्यालकुलेसन गरेर राखेको छैन यसलाई। अनन्त जन्म पछि अनन्त कोटि, अनन्त करोड, कति करोड जन्म जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै कति भयो भयो। अनन्त कोटिदेखि अब संसार अनादि हो माने यसको कहिले स्टार्ट भयो कसैलाई थाहा छैन। अब संसारको स्टार्ट भएको सुरु भएको थाहा नै छैन भने जहिलेदेखि संसार छ तहिलेदेखि जन्म मृत्यु पनि चलिरहेको छ। संसार त अनादि हो, कहिलेदेखि भयो भन्ने कुरो थाहा हुँदैन। जस्तो प्रकारले आगो कहिलेदेखि तातो भयो कसैले बताउन सक्छ? त्यो सनातन हो। त्यो आगो सनातन हो, आगो तातो हो। दुध कहिलेदेखि सेतो भयो कसैले बताउन सक्छ? सक्दैन। त्यो सनातन हो, त्यो अनादि हो। त्यो प्रकृतिम पुरुषम चैव विद्यनादि उभावपि, यो संसार जो प्रकृति छ, जो पुरुष परमात्मा छ त्यो पनि अनादि हो, दुईटी जस्तो। आदि छैन भने आदि माने स्टार्ट, सुरु। सुरु आदि माने आदि टुक्रिएको आदि होइन, आदि माने स्टार्ट, प्रारम्भ, सुरु हो त्यसलाई। त्यस कारणले गर्दाखेरि आदिको अर्थ हुन्छ स्टार्ट, सुरु। अनादिको अर्थ हुन्छ जसको आदि छैन, सुरु छैन, स्टार्ट छैन, त्यसलाई अनादि भनिन्छ, हो त्यो। र यस्तो प्रकारले अनादि हो यो माने जसको स्टार्ट पनि छैन। अब यस्तो प्रकारको संसारमा कहिलेदेखि जन्म भयो कहिलेदेखि मृत्यु सुरु भयो यो कसैले पनि बताउन सक्दैन। अब अनन्त कोटि जन्मना, त्यसमा कतिपल्ट जन्मेर मरिसक्यो, कतिपल्ट पति भयो, कतिपल्ट पत्नी भयो, कतिपल्ट पुत्र भयो, पशु पक्षी के हुँदै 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 यो जन्म पनि बितिसक्न आँट्यो, यो जन्म पनि गयो है। अब यस्ता प्रकारले बितिसक्यो। अब यस्ता कति बिते। अब त्यो सबै जन्ममा कर्म त गर्यो मानिसले, कति पाप गर्यो, हत्या गर्यो, हिंसा गर्यो, चोरी गर्यो, ढाँटो छलो, दान पनि गर्यो, पुण्य पनि गर्यो, परोपकार गर्यो, सेवा गर्यो, शुभ कर्म अशुभ कर्म, राम्रा नराम्रा सबै प्रकारका कर्महरू गर्यो मनुष्यले, प्रत्येक जन्ममा गर्यो। जति बेला मनुष्य भएर जन्म्यो, मनुष्य भएर जन्मेपछि पाप पुण्य कर्म जरुर गर्यो, अवश्य गर्यो। केही नगरिकन त बस्दैन मनुष्य, एक क्षण बस्दैन, केही नगरिकन एकैछिन बस्दैन मनुष्य। नहि कश्चित् क्षणमपि जातो तिष्ठत कर्मकृत् कार्यते एव स कर्म सर्व प्रकृतिजैर गुणैः। भगवान श्री कृष्णले बताउनुहुन्छ मनुष्य कर्म नगरिकन एकैछिन पनि बस्न सक्दैन, केही न केही गरिरहन्छ। या त शरीरले कर्म गरिरहन्छ, या त वचनले बोलेर कर्म गर्दछ, या त मनले सोचेर पनि गरिरहन्छ कर्म, मानसिक कर्म। कर्म तीन प्रकारले गर्दछ मनुष्यले, शरीर, इन्द्रिय, शरीर, वाणी र मन। शरीर मनोभिर्यात् कर्म प्रारभते नर न्यायम विपरीतम वा पञ्चैते तच्च हेतवः भनेर गीतामा बताइएको छ 18औं अध्यायमा। मनुष्यले कर्म गर्दछ, शरीरबाट पनि गर्दछ, बोलेर कर्म गर्दछ, बोल्नु पनि कर्म हो। यसै प्रकारले मनले सोचेर पनि गर्दछ, मनमा नै कसैलाई मारो कुटो भने त्यो पनि कर्ममा आउँदछ।
मनमा नै चोरी गर्यो भने पनि त्यो पनि आउँदैछ, कर्म अन्तर्गत पर्दछ। मनमा नै षड्यन्त्र बनाउँदैछ मनुष्यले र यस्तो प्रकारले कर्म गर्दैछ, नाना प्रकारका सोच सबै व्यर्थका कल्पना सोचेर गर्दैछ मनुष्यले कर्म, नाना प्रकारका फाल्टुका कर्म गर्दैछ। के सोच्छ अब त्यो राम्रो पोजिटिभ सकारात्मक सोचे त हुन्थ्यो नि, तर सकारात्मक सोच्दैन। 100मा 5% सकारात्मक सोच्यो भने, पोजिटिभ सोच्यो भने 95% 95% चाहिँ नराम्रो सोच्छ मनुष्यले। यस्तो प्रकारले र प्राय मनुष्य सबै उन्मादी छन् भने डिप्रेसनमा छन्, केही न केही प्रतिशत सबै उन्मादी छन्, डिप्रेसनमा छन्। र यस्तो प्रकारले यहाँ बताउनुहुन्छ कि यो कर्म, सञ्चित कर्म चाहिँ के हो भने कोटि जन्महरूको अनेक प्रकारका करोडौं जन्म बिताइयो, ती करोडौं जन्ममा जति कर्महरू गरियो ती सबै कर्महरूको चाहिँ संस्कार बसेको छ मान्छेमा, कन्सेप्ट माइन्डमा गएर बसेको छ, सबै कर्म संस्कार छ। ती कर्महरूलाई सञ्चित कर्म भनिन्छ, माने डिपोजिटेड कर्म, डिपोजिट भएका, जम्मा भएका कर्म। यो जीवनभरि जति कर्म गरे त्यो पनि सबै जन्म भए, पहिला जन्ममा गरे, पहिला अब अनन्त कोटि जन्ममा, अनन्त करोड, कोटि माने करोड, अनन्त जस्तो अन्त्य नै छैन, अनन्त माने जस्तो अन्त्य छैन, आदि अन्त्य छैन, अनलिमिटेड। अनन्त माने अनलिमिटेड, जसको लिमिटै छैन, हो त्यति जन्म बिता, त्यति जन्ममा जति कर्म प्रत्येक जन्ममा गरेका कर्महरू जम्मा हुँदै बस्दछन्, सबै कर्महरूको संस्कार जम्मा हुन्छ। कर्म त सक्यो, तर त्यो कर्मको संस्कार बस्छ। कर्म त गरिसक्दा सक्यो, तर त्यो कर्मको संस्कार बसिरह्यो। एउटा प्राणीलाई हत्या गर्यो, त्यो हत्या गर्यो, सक्यो कर्म त, प्राणी पनि मर्यो, कर्म पनि सक्यो, काम पनि सक्यो, तर त्यसको जो संस्कार छ त्यो चाहिँ बसिरहन्छ। त्यस कारणले हो यो जीवनभन्दा पहिला जति पनि यो संसारमा अनन्त अनन्त जीवन बिताइएको छ, ती सबै जन्महरूमा अनेक कर्महरू गरियो। अब यो जन्मको मात्रै ज्ञान छ मनुष्यलाई, पहिला जन्ममा पनि थिएँ भन्ने ज्ञान छैन, पूर्व जन्ममा के थिएँ, कसो थिएँ कि थिएन भन्ने ज्ञान छैन मनुष्यलाई। खालि यो वर्तमान जन्मको मात्रै ज्ञान छ, अन्य जन्मको ज्ञान छैन मनुष्यलाई। यस्तो प्रकारले हामी यो जन्ममा अनेक प्रकारका शुभ अशुभ अनेक प्रकारका कर्महरू गर्दैछौँ। यो जन्ममा अनेक कर्महरू गरिन्छ, यस्तै प्रकारले अरू जन्ममा पनि गरेका छन्, अनेक जन्ममा कर्म गर्दै आएका छौँ। ती कर्महरू सबै जम्मा भएर बसेका हुन्छन्, कर्म संस्कारहरू बसेका हुन्छन्। तिनै कर्महरूलाई सञ्चित कर्म भनिन्छ। सञ्चित कर्म भनेको डिपोजिट, फिक्स डिपोजिट। जस्तै प्रकारले ब्याङ्कमा मान्छेले पैसा राख्छ नि फिक्स डिपोजिट भनेर, त्यस्तै प्रकारले त्यो कर्म पनि फिक्स डिपोजिट भएर बसेका हुन्छन्, कर्म संस्कारहरू पनि। तिनीहरूलाई भनिन्छ सञ्चित कर्म, डिपोजिट भएका, फिक्स डिपोजिट भएर बसेका छन् तिनीहरू, ती कर्महरू छन् सबै। र यस्तै प्रकारले मनुष्यले शुभ अशुभ जसो कर्म गरे तापनि आफूले गरेको कर्मको फल त अवश्य भोग्नु पर्दछ। जस्तो कर्म गरेको छ मनुष्यले त्यसको फल पक्का भोग्नु पर्दछ, नभोगिकन हुँदैन। र कुनै पनि कर्मको फल नाश हुँदैन नभोगिकन। त्यसै कारणले गर्दाखेरि ती पूर्व जन्ममा गरेका शुभ अशुभ कर्महरू जति छन्, राम्रा नराम्रा जति छन्, ती सञ्चित कर्महरू वर्तमान जन्ममा सुख दुःखका कारण हुन्। अर्थात् पहिला जन्ममा जस्ता कर्महरू गरेका थिए तिनै कर्महरूको फल यो जन्ममा भोगिँदैछ। दुःख भोगिँदैछ भने पहिलाको कर्मको पाप कर्मको फल हो। अब यो जन्ममा सुख सुविधा हुँदैछ भने त्यो पहिला जन्मको पुण्य कर्मको फल हो त्यो। अब तत्त्वज्ञानी व्यक्तिहरू सुखी हुन्छन्, शान्त हुन्छन्, आनन्दले बसेका हुन्छन्। अरूले सोच्छ साधु भयो भने सुखी हुँदो रहेछ, सुखी हुँदै रहेछ यसमा भन्ने कुरो होइन। त्यो पहिला जन्ममा जति पुण्य कर्म गरेका थिए, त्यो शुभ कर्म थिए, ती शुभ कर्मको परिणामले वैराग्य भयो, विवेक भयो, ज्ञान भयो, तत्त्वज्ञान भयो। तत्त्वज्ञान भएपछि त सुखी हुन्छ। अब कुनै प्रकारको प्रवाह छैन, केहीसँग मतलब छैन। यस्ता प्रकारले ती पहिलेका कर्महरूको फल भोग्दैछ। अब कोही दुखी पनि हुन्छन्, दुःख कष्ट पनि भोगिरहेका हुन्छन्। जति दुःख कष्ट भोग्दैछन् तिनीहरूले पहिले गरेको पापको फल भोग्दैछन्। जसले सुखी छन्, आनन्दमा छन्, उनीहरूले पहिले गरेको कर्मको
पुण्य कर्मको फल भोग्दैछन्। त्यस कारणले गर्दाखेरि आफूले गरेको कर्म अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम, आफूले गरेका कर्मको फल अवश्य भोग्नु पर्दछ। नभोक्तम चियते कर्म कल्पकोटि शतैरपि, नभोगी कर्मको नाश हुँदैन भनेर शास्त्रमा बताइएको छ। तर तत्त्व ज्ञान भएपछि ती सञ्चित कर्महरू नष्ट हुँदछन्, यहाँ बताइँदैछ। तत्त्व ज्ञान जहिले हुन्छ, जति बेला ब्रह्म साक्षात्कार हुन्छ नि, ब्रह्म साक्षात्कार भएपछि ती सञ्चित कर्म सबै नष्ट हुन्छन्। जस्ता प्रकारले आगोमा दाउरो लगाइयो, रुई लगाइयो भने एकै क्षणमा त्यसलाई डढाएर खरानी बनाइदिन्छ, सबै भस्म बनाइदिन्छ। त्यस्तै प्रकारले तत्त्व ज्ञान हुने बित्तिकै यथै धामसी समेत तोक्ने भस्मसात कुरुते अर्जुन, ज्ञानाग्नि सर्वकर्माणि भस्मसात कुरुते तथा। जस्ता प्रकारले दाउराले, बलेका दाउराले चाहिँ के लगाइन्छ, त्यो सबै दाउराहरू अग्निले जलाएर सबै नष्ट भस्म बनाइदिन्छन्, खरानी बनाइदिन्छन्। दाउराको उरुङ छ, त्यसमा आगो लगाइदियो भने आगोले एकै क्षणमा ती साराका सारा दाउरा डढाएर भस्म खरानी बनाइदिन्छ। त्यस्तै प्रकारले जति बेला आत्मज्ञान हुन्छ, ब्रह्म साक्षात्कार हुन्छ, त्यति बेला ती सबै जति भएका सञ्चित कर्महरू पनि भस्म हुन्छन्, सबै नष्ट हुँदछन्। यस्तै प्रकारले भगवान् श्रीकृष्णले गीतामा बताउनु भएको छ। अब यहाँ बताइन्छ त्यस्तै प्रकारले सञ्चित कर्म बताएपछि अब यहाँ प्रारब्ध कर्मका सम्बन्धमा बताइन्छ। प्रारब्ध कर्म किम, प्रारब्ध कर्म भनेको के हो भन्दा इदम शरीरम उत्पद्य लोक एव सुख दुःखादि प्रथम यत् कर्म तत् प्रारब्धम भोगेन नष्टम भवति, प्रारब्ध कर्मणां भोगात् एव क्षय इति न्याय। अर्थात् प्रारब्ध कर्म के हो भन्दाखेरि यो शरीरलाई उत्पन्न गरेर यसै लोकमा सुख दुःख आदि दिने वाला जुन कर्म छ त्यो प्रारब्ध कर्म हो, र जो भोगेपछि मात्रै नष्ट हुन्छ। र प्रारब्ध कर्मको फल भोग गरेर मात्र नष्ट हुन्छ, नभोगिकन नाश हुँदैन, यो नियम छ। यस्ता प्रकारले भगवानले बताउनुहुन्छ। अब यहाँनिर यसलाई स्पष्ट रूपले बुझौँ। यो लोक र परलोक शरीर भोगका आरम्भ कर्मलाई प्रारब्ध कर्म भनिन्छ। यो शरीर छ नि जुन, यो प्रारब्ध कर्म हो। यो शरीरमा जुन दिनदेखि जन्म्यो, जन्मेदेखि सुख दुःख भोग गर्न थाल्यो, त्योभन्दा पहिला गर्भमा नि दुःखै थियो, तर त्यति बेला अलग छोडिदिउँ। जन्मदेखि लिएर अब कुन दिन मर्ने यो पनि नियम छ। मनुष्यले 1 मिनट घटाउन बढाउन सक्दैन। जन्म पनि आफ्नै इच्छाले भएको होइन, मनुष्यको मृत्यु पनि इच्छाले हुँदैन। मनुष्यको इच्छामा केही छैन। मनुष्यले एउटै कुरो इच्छाले गर्न सक्दछ, कर्म गर्न सक्दछ, ज्ञान ध्यान गर्न, प्र्याक्टिस गर्न, मेडिटेसन गर्नु, सेल्फ रियलाइजेसन गर्न, आत्म साक्षात्कार गर्न मनुष्यले गर्न सक्दछ। तर अब अरू पुण्य पापै कर्म गर्यो भने पनि उसको इच्छा गर्दछ, इच्छाले कर्म गर्न सक्दछ, नगर्न पनि सक्दछ। त्यसमा इच्छा स्वतन्त्र छ, इन्डिपेन्डेन्ट छ। तर जन्म र मृत्युमा मनुष्य इन्डिपेन्डेन्ट छैन, यो कालका अधीनमा छ। कुन दिन समय पुग्दछ, एकै सेकेन्ड पनि पाउँदैन, चल भाइ लिएर जान्छ, सक्यो। त्यस कारणले गर्दाखेरि यो जीवनभरि जति मनुष्यले सुख दुःख भोग्दछ, जे भोग्दैछ त्यो सबै प्रारब्ध कर्म हो। प्रारब्ध भने आरम्भ भएको, स्टार्ट भएको, स्टार्टेड जति पनि कर्महरू छन्, भोग्न स्टार्ट भएको, यसलाई भन्छ प्रारब्ध कर्म। स्टार्ट भएको कर्म, सुरु भएको छ। अब जस्ता प्रकारले कसैले बन्दुकबाट गोली छोडिदियो, अनि छोडेपछि त रोकिँदैन नि त, त्यो गोली त्यो बन्दुकमै छ भने मात्रै रोकिन्छ, त्यसलाई रोक्न सकिन्छ। एकखेप ठ्याक्कै बटन दबाएर छोडिसकेपछि त्यो गोली त गयो, जहाँ गएर लाग्नु छ त्यो लागेर मात्रै रोकिन्छ नि। त्यस्तै प्रकारले प्रारब्ध कर्म पनि स्टार्ट भएको त यो जीवनमा के सुख दुःख के भोग्नु छ, भोग्नै पर्दछ। त्यो नभोगिकन नष्ट हुँदैन, भोगेर मात्रै नाश हुन्छ। आफूले गरेका कर्मको फल नभोगिकन नाश गर्ने अर्को केही उपाय छैन। जीवनको उद्देश्य तत्त्व ज्ञान प्राप्त गर्नु, जीवनको लक्ष्य के हो? तत्त्व ज्ञान हो, आत्म साक्षात्कार हो। मनुष्यले जीवनको लक्ष्यका सम्बन्धमा थाहा छैन। मनुष्यले त्यही विचार गर्दैछ, कोही पढ्दैछ त पढ्दैछ, त्यहाँदेखि कोही नोकरी गर्दैछ पनि नोकरी गर्न चाहन्छ, कसैले पैसा कमाउँदैछ, लु पैसा कमाउनु पर्ने रहेछ भने त्यतैतिर लाग्दैछ। कसैले ठुल्ठुला बिल्डिङ बनायो भने ओ मेरो त्यो बिल्डिङ घर छैन, घर बनाउनु छ, बिल्डिङ बनाउनु छ भने त्यतातिर लाग्दैछ।
त्यस्तै प्रकारले कोही गाडी किन्नु पर्छ भने गाडी किन्नु पर्ने छ, मेरो छैन म किन्छु भने किन्छ त्यहाँ। त्यस्तो प्रकारले सोसियल जो सिस्टम छ, इन्भाइरोमेन्ट जो छ, त्यसैमा मान्छे बिताइरहन्छ। तर आफ्नो लक्ष्य, आफ्नो जीवनको अन्तिम लक्ष्य उद्देश्य के हो भन्ने कुरो मनुष्यले जान्दैन, त्यो थाहा छैन, मनुष्यलाई थाहा नै छैन। जीवनमा सन्तुष्ट पनि छैन, टेन्सनमा बिताइरहेका छन्, जीवनको लक्ष्य पनि थाहा छैन, अनि त्यसलाई दुःख हुन्छ, कष्ट हुन्छ। जन्म मृत्युको चक्रमा चलिरहन्छौँ। तर जति बेला मनुष्यले आफ्नो लक्ष्य, आफ्नो उद्देश्य, जीवनको लक्ष्य आत्मसाक्षात्कार ब्रह्म साक्षात्कार हो भनेर जानेर सब संसारका विषयबाट वैराग्य भएर विरक्त भएर एकान्तमा कुनै सद्गुरु सज्जन ज्ञानीका पासमा गएर तत्त्वज्ञान प्राप्त गर्दछ, उनको सेवा गर्दै तत्त्वज्ञान प्राप्त तत्त्वज्ञानबाट जीवनमा जन्म मृत्युको चक्र छुट्छ, जन्म मृत्युको चक्रबाट छुटकारा यस्ता प्रकारले जान्नुपर्दछ। यसै गरी यहाँनिर अगाडि बताइँदैछ, भाग्यशाली व्यक्ति हुनु पर्यो, भाग्यले मात्रै पाउँछ। बिनु सत्संग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। विवेक बिना, सत्संग नगरिकन विवेक हुँदैन। तत्त्वज्ञानी सज्जन व्यक्तिका साथमा बसेर ज्ञान नसिकिकन नसुनिकन मनुष्यले ज्ञान हुँदैन, विवेक हुँदैन। त्यो कसरी हुन्छ त? राम कृपा बिनु सुलभ न सोई। त्यस्ता तत्त्वज्ञानी सन्त महात्माहरू कसरी भेटिन्छन्, कहाँबाट प्राप्त हुन्छन् भन्दाखेरि त्यो भगवानको कृपाले मात्रै प्राप्त हुन्छन्। ईश्वर कृपाले मात्रै त्यस्ता व्यक्तिहरूको सान्निध्य पाइन्छ, दर्शन पाइन्छ, भेटिन्छ। नत्र भने ईश्वरको कृपा छैन भने भेटेर पनि त्यसलाई तिरस्कार गर्दछन्, निन्दा गर्दछन्, छोडिदिन्छन्। आफ्नो जीवनमा त्यसबाट के पाउनुपर्ने थाहा हुँदैन। एउटा दरिद्री व्यक्ति थियो, अत्यन्त दुखित दरिद्री थियो, भिक्ष मागेर खाँदै थियो। गल्ली गल्ली एकजना महात्मालाई भेट्यो, महात्मालाई निवेदन गरेर मलाई केही दिनुहोस्, आशीर्वाद दिनु। महात्माले मणि दिनुभयो, पारसमणि। त्यो पारसमणि भनेको एउटा वस्तु हुन्छ जसले चाहिँ फलाम छोयो भनेदेखि नै सुन हुन्छ। अब त्यो भिखारीले ल्याएर त्यो पारसमणि पोको पारेर राखो, अब म केही पाउँछु भनेर। अब उसले चाहिँ मेहनत गर्नु पर्यो नि त, कोसिस गर्नुपर्ने थियो। अब जति फलाम छन् त्यो सबै ल्याएर चाहिँ फलाम पित्तल जे जति छ सबै ल्याएर त्यो पारसमणि त्यहाँनिर सबैलाई छाइदिएको थियो भने सबै सुनै सुन हुन्थ्यो। तर उसले त्यो गरेन, रुमालमा पोको पारेर राखो गारामा। अनि त्यहाँदेखि पछाडि गएर महात्मा आउँदाखेरि त्यो भिखारीको भिखारी नै छ, चिनेन, त्यसको किमत जानेन, त्यो के चिज हो भन्ने कुरो जानेन, गारामा पोको पारेर हालो पारसमणि। त्यस्तै प्रकारले मनुष्यले पनि कुनै सज्जन ज्ञानी व्यक्ति भेटिहाल्यो भने पनि ईश्वर कृपा छैन, भगवत कृपा छैन त्यसमा भने उसले चिन्दैन। ईश्वरका कृपाले मात्रै चिन्छ। गुरु पनि चिन्ने शक्ति चाहियो नि त, कुनै पनि चिज जान्ने बुझ्ने शक्ति चाहियो नि त। इन्टेलेक्चुअल पावर, एउटा अन्डरस्ट्यान्डिङ पावर चाहियो त्यसमा, जान्ने बुझ्ने सम्झिने शक्ति चाहियो, अनि मात्रै त किमत बुझ्छ त्यसले, नत्र भने त बुझ्दैन। नत्र नि त्यो नबुझ्नेले यथा खर चन्दन भार भाइ भारस वित्त नदु चन्दन च। जस्ता प्रकारले गदालाई चन्दनको भारी बोकायो भने त्यो गदालाई चन्दनको मूल्य थाहा हुँदैन, गदाले चन्दनको मूल्य जान्दैन, भ्यालु जान्दैन, उसलाई त भारी मात्रै हुन्छ चन्दन। त्यस्तै प्रकारले मनुष्यले त मूर्खले जति शास्त्रै पढोस् जानु भने पनि त्यसको महत्त्व बुझ्दैन, तात्पर्य अर्थलाई बुझ्दैन, केवल उसलाई बोझै मात्रै हुन्छ, एउटा तर्कको भारी मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर बताउनुहुन्छ सञ्चितम कर्म जो छ त्यो ज्ञानबाट नष्ट हुन्छ, प्रारब्ध कर्म भोगबाट नष्ट हुन्छ। तर जसले कुनै व्यक्तिले तत्त्वज्ञान प्राप्त गर्नका लागि प्रयत्न गर्दछ, विवेक वैराग्य सम्पन्न भएर यही मनुष्य जीवनको लक्ष्य हो भनेर जानेर, जीवनको उद्देश्यलाई बुझेर जानेर ज्ञानीका शरणमा गएर तत्त्वज्ञान प्राप्त गर्दछ भने त्यो तत्त्वज्ञान भएपछि सञ्चित कर्म नष्ट हुन्छ। त्यो तत्त्वज्ञान भइसके पश्चात प्रारब्ध कर्म त्यो जीवनभरिमा नष्ट हुँदछ, अन्तिममा गएर जीवन मुक्त हुन्छ, जीवनको लक्ष्यमा ऊ तल्लीन हुन्छ, सफल हुन्छ। फेरि उसको पुनर्जन्म हुँदैन, फेरि जन्मिनु पर्दैन, उसले परम आनन्द एकदम मुक्त हुन्छ, सारा बन्धनबाट जन्म मृत्युका चक्रबाट उसले छुटकारा पाउँदछ।
अब यहाँनिर बताउनुहुन्छ सञ्चितम कर्म ब्रह्मैवास्मिति निश्चयात्मक ज्ञानेन नश्यति। भगवान बताउनुहुन्छ सञ्चित कर्म जो छ, पहिले बताएको जो डिपोजिट भएका जो कर्महरू छन्, फिक्स डिपोजिटमा बसेका छन् जो कर्महरू अनन्त कोटि जन्ममा गरेका, ती सबै कर्महरू तत्त्व ज्ञान हुने बित्तिकै नष्ट हुँदछन्। तत्त्व ज्ञान हुने बित्तिकै तत्काल ती कर्म नष्ट हुँदछन्। ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुतेर्जुन, भगवानले पनि बताउनु भएको छ, जस्ता प्रकारले अग्निले दाउरालाई नष्ट गर्दछ, जलाउँदछ, त्यस्तै प्रकारले तत्त्व ज्ञानले सञ्चित कर्मलाई पनि जलाएर भस्म बनाउँदछन्, नष्ट बनाउँदछन् भनेर यस्तो प्रकारले बताउनु भएको छ। किञ्च आगामिक कर्महरू नली निद लगत जलवद ज्ञानेन सम्बन्धो नास्ति। अब सञ्चित कर्म ज्ञानबाट नष्ट भए, सबै ज्ञानद्वारा सञ्चित कर्म नष्ट भए, प्रारब्ध कर्म भोगेपछि नष्ट हुँदछ। अब आगामी कर्म के हो? आगामी कर्म चाहिँ कस्तो हुन्छ त? जो ज्ञान भएपछि, तत्त्व ज्ञान भइसकेपछि जीवन पर्यन्तमा जो कर्महरू गरिन्छन्, जति पाप पुण्यहरू हुन्छन्, ती आगामी कर्म हुन्। ती आगामी कर्मको चाहिँ के हुन्छ, कस्तो हुन्छ तिनीहरूको चाहिँ भन्ने सम्बन्धमा यहाँ बताउनुहुन्छ। त्यहाँनिर बताउँदाखेरि जस्ता प्रकारले कमलका पातमा पानी टाँसिँदैन, त्यस्तै प्रकारले आगामी कर्मको सम्बन्ध ज्ञानीसँग हुँदैन। तत्त्व ज्ञान भयो, तत्त्व ज्ञान भइसकेपछि उसले कुनै कर्म गरौँ, कुनै पाप पनि भयो होला, पुण्य भयो होला, केही भयो होला, ती पाप पुण्य कर्मले ज्ञानी व्यक्तिलाई कुनै असर पार्दैन। जस्ता प्रकारले कमलका पातमा पानी टाँसिँदैन, त्यस्तै प्रकारले आगामी कर्मको सम्बन्ध ज्ञानीका साथमा हुँदैन। तत्त्व ज्ञान भइसकेपछि उसलाई कर्मसँग कुनै सम्बन्ध हुँदैन, किनकि मैले कर्म गरेँ भने, पाप गरेँ, पुण्य गरेँ भन्ने कर्तृत्वको भावना हुँदैन, कर्तापन उसमा हुँदैन। प्रारब्ध कर्मलाई छोडेर अन्य अनन्त जन्मदेखि जन्म भएका बसेका सञ्चित कर्महरू जति पनि भए, ती सबै म ब्रह्म हुँ, म ब्रह्म स्वरूप हुँ भन्ने अपरोक्ष ज्ञान भइसकेपछि सबै नष्ट भयो। ती कर्महरू तत्काल नष्ट भयो। जले भुटके बिउ समान भयो ती सबै कर्महरू, तिनीहरूले फल प्रदान गर्न सक्दैनन्। जस्ता प्रकारले भुटेका बिउमा उम्रिने शक्ति हुँदैन, सडिएर जान्छ, त्यस्तै प्रकारले ती सञ्चित कर्महरू पनि ज्ञानद्वारा नष्ट भइसकेपछि भुटेका बीज जस्तै हुन्, भुटेको बिउ जस्तै हो। त्यो त्यसले फल प्रदान गर्न सक्दैन, फल दिन सक्दैन, फल दिने शक्ति तिनीहरू कर्ममा हुँदैनन्। त्यो तत्त्वज्ञानी पुरुष बाहिरबाट हुने कर्म र भित्रबाट हुने पाप पुण्य कर्महरू जति छन्, अर्थात् तत्त्वज्ञानीले, जो तत्त्वज्ञानी छ, ब्रह्मज्ञानी छ, उसले मनबाट, शरीरबाट, वचनबाट जति कर्महरू छन्, शुभ कर्महरू गर्दछ, अशुभ कर्महरू गर्दछन्, जति कर्महरू छन्, ती सबै कर्महरूसँग लिप्त हुँदैन तत्त्वज्ञान। माने कर्मसँग सम्बन्ध हुँदैन। पापै भए पनि, पुण्य भए पनि, जे भए तापनि त्यो कर्महरूको पुण्य त्यो तत्त्वज्ञानलाई कुनै प्रकारको स्पर्श हुँदैन। जस्तो प्रकारले कमलको फुल पानीमै फुल्दछ, तर पानी टाँसिँदैन त्यसमा, पानीदेखि सदैव अलग्गै रहन्छ, अलिप्त रहन्छ, लिप्त हुँदैन। त्यस्तै प्रकारले ज्ञानी पुरुष पनि संसारमा रहन्छ, सांसारिक शुभ अशुभ कर्महरू पनि गर्दछ, तर ऊ त्यसमा लिप्त हुँदैन, कर्मले उसलाई स्पर्श गर्न सक्दैन। यस्तो प्रकारले ज्ञानी व्यक्ति कर्तृत्व अभिमानदेखि सधैँ मुक्त रहने हुनाले उसलाई कुनै किसिमको कर्मको दोष लाग्दैन, पाप लाग्दैन। यस्तै प्रकारले अब यहाँ अगाडि बताइन्छ किञ्च ये ज्ञानेनम सुवन्ति। अब त्यो आगामी कर्महरू जो छन् ज्ञानीहरूबाट, ती ज्ञानीका जो पुण्य कर्महरू जति छन्, ती ज्ञानेनम सुवन्ति, जसले ज्ञानीको स्तुति गर्दछन्। किञ्च ये ज्ञानेनम सुवन्ति, जसले ज्ञानीको स्तुति गर्दछन्, सेवा गर्दछन्, सत्कार गर्दछन्, सम्मान गर्दछन् भने ज्ञानीको अनुसरण गर्ने व्यक्तिहरू जति छन्, उनीहरूले त्यो ज्ञानीद्वारा भएका पुण्य कर्महरू प्राप्त गर्दछन्। तान् प्रति ज्ञानी आगामी पुण्यम गच्छति। ज्ञानी व्यक्तिले जति पुण्य कर्म गर्ला, दान गर्ला, सेवा गर्ला, गर्छ, ज्ञानी व्यक्ति हो, सबैमा दया गर्छ, प्रेम गर्छ, करुणा छ सबैमा। ज्ञानी व्यक्तिले जति कर्म गर्दछ पुण्य कर्म, ती पुण्य कर्महरू चाहिँ त्यो ज्ञानीको सेवा गर्ने व्यक्तिले प्राप्त गर्दछन्। जसले ज्ञानी व्यक्तिको सेवा गर्दछ, ज्ञानी व्यक्तिका साथमा गएर सत्कार गर्दछ, सम्मान गर्दछ, सेवा गर्दछ, उसले त्यो ज्ञानी व्यक्तिद्वारा गरिएका पुण्य कर्मको फल प्राप्त गर्दछ।
त्यतातिर जान्छन् ती पुण्य कर्म चाहिँ उतातिर गए सेवकहरूतिर गए ये चाहिँ ज्ञान निन्दन्ति जसले ज्ञानी व्यक्तिको निन्दा गर्दछ तिरस्कार गर्दछ अपमान गर्दछ दुनियाँभरका आरोप प्रत्यारोप लगाएर इत्यादि गरेर कष्ट पुर्याउँदछ द्वेष गर्दछ भने दुःख प्रदान कुर्वन्ति दुःख दिन्छ ज्ञानीलाई भने तान प्रति ज्ञानी तम सर्वम आगामिक क्रिया मानव अवाच्यम कर्म पापत कर्मम गच्छति यहाँनिर बताउनुहुन्छ जति पनि ज्ञानीले ज्ञान भएपछि जति पाप कर्महरू गर्दछ ज्ञानीले जानेर बुझेर पाप कर्म त गर्दैन प्रारब्ध बस कर्म बस कुनै बल रजगुण तमगुण इत्यादिको गुण अनुसारले प्रारब्ध अनुसार कुनै कर्म गर्यो भने पाप कर्म गर्यो भने ती जति पनि क्रियामान कर्महरू छन् पाप कर्महरू जति पनि छन् ती सबै पाप कर्महरू चाहिँ त्यो ज्ञानीको निन्दा गर्नेतिर जान्छन् जसले ज्ञानीको निन्दा गर्दछ आरोप लाउँछ द्वेष गर्दछ दुःख दिन्छ कष्ट दिन्छ ज्ञानीलाई भने त्यो ज्ञानीले गरेका पाप कर्महरू त्यसले भोग्नु पर्दछ त्यतातिर जान्छन् ज्ञानीलाई दुःख दिने कष्ट दिने आपत्तिमा पार्ने सङ्कटमा पार्ने जति पनि हुन्छन् नि त संसारमा हर प्रकारका व्यक्ति हुन्छन् अब ती व्यक्तिहरूले चाहिँ ज्ञानीद्वारा गरेका पाप कर्महरूको फल सबै भोग्नु पर्दछ त्यस कारणले गर्दा कसैले आफूलाई निन्दा गर्दैछ इत्यादि गर्दैछ भने छोडिदिनु पर्छ चलो कोही बात नहीं मेरा पाप त लगो त कमसेकम त्यसलाई धन्यवाद दिनु पर्दछ मेरा पाप कर्म लाँदैछ आफूले गरेका पाप कर्महरू त्यसले लाँदैछ ढुक्क छ बस लैजाओ राम्रो कुरो यस्ता प्रकारले एकजना महात्माले बताए निन्दा गर्ने व्यक्तिलाई छेउमा राख्नु डेली निन्दा गरिरहन्छ त्यसले केही न केही आरोप प्रत्यारोप निन्दा केही न केही गरिरहन्छ गरिरहन्छ त्यसो गरेपछि आफ्ना पाप कर्महरू सबै लान्छ नि त्यसले पाप कर्महरू सबै लान्छ उसले श्रुति सुहृद पुण्य दिप्सन्ति श्रुति सुहृद पुण्य तु विसन्ति पाप कृत्यम गृणन्ति अर्थात जसले ज्ञानी व्यक्तिको स्तुति गर्दछन् जो सुहृद छन् मित्र छन् उनीहरूले पुण्य कर्म लान्छन् र जसले ज्ञानी व्यक्तिको निन्दा गर्दछन् विसन्त पाप कृत्यम गृणन्ति पाप कर्महरू लान्छन् यस्ता प्रकारले श्रुतिमा बताएको छ श्रुति सुहृद पुण्य कृत्यम जो सुहृद छन् मित्र छन् ज्ञानीका उसले ज्ञानीका पुण्य कर्म लान्छ जो ज्ञानीका शत्रु छन् जो द्वेषी छन् उनीहरूले ज्ञानीद्वारा गरेका पाप कर्महरू लान्छन् तथा च आत्मविद संसारम तीर्थ ब्रह्मानन्दम यैव प्राप्नोति त्यस कारणले गर्दाखेरि जो आत्मज्ञानी छ ब्रह्मज्ञानी व्यक्ति छ उसले सबै प्रकारका पाप पुण्यलाई परित्याग गरेर संसारलाई परित्याग गरेर यही लोकमा यसै जीवनमा ब्रह्मको साक्षात्कार गर्दछ र ब्रह्म लिनुहुन्छ यसै जीवनमा ब्रह्म तत्त्वलाई प्राप्त गर्दछ ब्रह्म हुन्छ तर चाहिँ शोकम आत्मविद त्यो आत्मज्ञानी व्यक्तिले शोकलाई पार गर्दछ सबै प्रकारका शोक दुःख कष्टदेखि ऊ पार हुँदछ यस्तो प्रकारले उनीहरूले बताउनुहुन्छ तथा च आत्मविद संसारम तीर्थ ब्रह्मानन्दम प्राप्नोति तरदै शोकम आत्मविद इत्यादि श्रुति यस्तो प्रकारले श्रुतिले पनि बताएका छन् तनुं त्यजति वा काश्यम स्वपतश्च गृहीत वा ज्ञान संतृप्त समय मुक्तोषु विगताशय यस्तो प्रकारले स्मृतिमा पनि बताएको छ अब अज्ञानी व्यक्ति काशीमा गयो भने मुक्त हुन्छ काशी मरणान मुक्ति काशीमा गयो भने काशीमा गएर मर्यो भनेदेखि मरेपछि 2 घडी अन्तर्गतमा उसले शुभ जे कर्म गरेका छन् ती सबै पापहरू नष्ट हुँदछन् ऊ मुक्त हुँदछ त्यस पछाडि तत्त्वज्ञान भएर मुक्त हुँदछ तत्त्वज्ञानले नै मुक्त हुन्छ बिना ज्ञान मुक्त हुँदैन मनुष्य काशीमा मरेरै मुक्त हुँदैन काशीमा मरेपछि त्यसको 2 घडी अन्तर्गतमा त्यसले जति गरेका सञ्चित कर्म ती सबैको फल भोगिसक्दछ त्यहाँदेखि त्यस पछाडि कर्मको फल भोगिसकेपछि शुद्ध हुन्छ र भगवानद्वारा उसले उपदेश तत्त्वज्ञान प्राप्त गर्दछ अनि मुक्त हुँदछ त्यस्तै प्रकारले अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका अयोध्या काशी मथुरा पुरी द्वारावती चैव द्वारकापुरी जगन्नाथपुरी यी क्षेत्रमा गएर मरेको शरीरलाई परित्याग गर्ने व्यक्तिको 2 घडी अन्तर्गतमा उसले गरेका कर्महरू सबै भोगिसक्दछ र तत्पश्चात ज्ञानी भएर मुक्त हुँदछ यस्तो प्रकारले शास्त्रमा महात्माहरूले पनि बताएका छन्
र यहाँनिर बताएर तत्त्वज्ञानी व्यक्ति, जो तत्त्वज्ञानी छ, ब्रह्म साक्षात्कार जसले गर्यो, त्यो व्यक्तिले चाहे काशीमा शरीरलाई परित्याग गर्यो, चाहे कुनै सिकारीका घरमा केही अन्तर पर्दैन। धनम त्यजेतु काश्यम, काशीमा गएर शरीर त्याग गरे तापनि ऊ पहिलेदेखि मुक्तै थियो। स्वपच छ गृहथमा, सिकारीका घरमा गएर शरीर परित्याग गरेर असिद्ध ठाउँमा गएर भने पनि ऊ पहिलेदेखि मुक्तै थियो। ज्ञान समय जति बेला उसले ज्ञान प्राप्त गर्यो हो त्यति बेला ऊ मुक्त भइसकेको छ। मुक्त उसो विगताशय, ऊ सदैव मुक्त, पहिले मुक्त भइसकिने विगताशय सबै प्रकारका अज्ञानहरू छ नष्ट भइसकेका हुन्छन्। यस्तो प्रकारले यहाँनिर बताइएको छ। अब यहाँनिर बताइन्छ ज्ञानी सज्जन महापुरुषहरूको स्तुति सेवा तथा पूजा गर्ने व्यक्तिलाई ज्ञानी व्यक्तिले गरेका पुण्य कर्म प्राप्त हुन्छन्। ज्ञानी व्यक्तिको निन्दा अथवा द्वेष गर्ने व्यक्तिलाई, दुःख दिने व्यक्तिलाई ज्ञानी पुरुषले गरेका पाप कर्महरू प्राप्त हुन्छ। हुन त वास्तवमा कसैको पनि निन्दा गर्नु पाप र सेवा सत्कार गर्नु पुण्य हो, तर पनि सामान्य जनको सेवा गर्ने र महान व्यक्तिको सेवा सत्कार गर्नुमा धेरै अन्तर छ। सामान्य जनको सेवा सत्कार गर्नाले केवल पुण्य प्राप्त हुन्छ, तर सज्जन ज्ञानी महापुरुषहरूको सेवा सत्कार गर्नाले पुण्य प्राप्त गर्नका साथै काम, क्रोध, लोभ आदि मनोविकारहरू पनि नष्ट हुन्छन् र अन्य अध्यात्म शक्ति ज्ञानहरू पनि प्राप्त हुन्छ र पुण्य पनि प्राप्त हुन्छ। त्यसर्थ कहिले पनि कुनै ज्ञानी सन्त महात्माहरूको निन्दा घृणा गर्नु हुँदैन। उनीहरूको उद्देश्य पवित्र हुन्छ। उनीहरूको सङ्गत गर्नु, उनीहरूको सेवा गर्नु मनुष्यको कर्तव्य हो। र यो पनि सामान्य व्यक्तिले बुझ्न सक्दैनन्, यो पनि अब हर कसैले बुझ्न सक्दैनन्। यस्ता प्रकारले तत्त्वबोध नामक ग्रन्थको यहाँ व्याख्या गरियो। यस्ता प्रकारले तत्त्वज्ञान सम्बन्धित विषयमा विवेचना गरियो। तत्त्वबोध नामक ग्रन्थ पनि यहाँनिर पूर्ण भयो। हरि ओम तत्सत्।